तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आजको सन्दर्भ विशेष त फागुन 27 गते शनिबारको सन्दर्भ हो। फागुन महिनाको अन्तिम शनिबार हो 27 गतेका दिन, त्यो कारणबाट पनि हामीले केही प्रयोग गर्न सक्छौँ। चिना टिप्पण हेर्ने क्रममा धेरैको प्रश्न यो भेटियो कि छोराछोरीको चिना देखाउनुहुन्छ, भोलि छोराछोरीले खानै नपाउने हुन् कि, लाउनै नपाउने हुन् कि, गाह्रो हुने हो कि, कस्तो छ भविष्य भनेर सोध्नुहुन्छ। धेरै माता पितालाई आफ्नो सन्तानले भोलि खानै पाउँदैनन् कि भन्ने डर हुन्छ, भने कतिपयलाई आफैले खान पाउँदिन कि भन्ने डर हुन्छ। एकदम यो सोच सबैमा व्याप्त देखिएको छ। किन यस्तो सोच आउँछ त भन्दा, एक प्रकृतिको डरले गर्दा हो। यदि तपाईँलाई वास्तवमै भोलिको दिनमा खान लाउनै पाउँदिन कि भन्ने डर भइरहेको छ भने, तपाईँले गर्नुपर्ने प्रयोग यो 27 गते शनिबारको दिन, खान लाउन जीवनमा कहिले दुःख नहोस् भन्ने चाहना तपाईँको यदि हो भने, यस्तो खालको प्रकृतिको सोच यदि तपाईँको पनि छ, आफ्ना सन्तानले खान पाउँदैनन् कि, लाउन पाउँदैनन् कि, बस्ने बास पो हुँदैन कि, अथवा आफ्नै यस्तो परिस्थिति आउँछ कि, सडककै बास हुने हो कि, यो डरै डरको मनस्थितिबाट बाँचिरहनु भएको छ भने एउटा प्रयोग गर्नुहोस्। बुझ्नु होला है, खास यसरी डराउनु पर्ने आवश्यकता चाहिँ पर्दैन, तर पनि डर तपाईँभित्र व्याप्त हुनसक्छ। त्यो कारणबाट म बताउँदैछु, शनिबारको दिन छ यो प्रयोग। यदि जो कोहीले गर्नुहुन्छ भने खान लाउन घाँस बाँस र कबासको समस्या जीवनमा हुँदैन। हामीले यो डर मान्नुपर्ने अवस्था चाहिँ हुँदैन, तर पनि डराइरहेका हुन्छौँ। जब एउटा बालक गर्भमा आउँछ, तबबाट त्यो बालकका लागि खानाका लागि भनेर शरीरमै दुधको विकास भइसकेको हुन्छ भित्र। यो प्रकृतिले गराइदिने नियम हो। खानाका लागि त सबैले खाएरै बाँचेका छन्, तर पनि हामीभित्र यो त्रास, यो डर बसिरहन्छ। यो डरबाट मुक्तिका लागि र त्यस्तो दिन जीवनमा साँच्चै नआओस् भन्नका लागि पनि शनिबारको दिन गरिने प्रयोगको सन्दर्भमा म बताउँदैछु। शनिबार भन्नु नै शनिश्चर बार, अर्थात् शनिदेवको बार हो। न्यायाधीश हुन् शनिदेव। अब के गर्ने त शनिबारको दिन 27 गतेको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, 4-6 बिचमा उठ्नुहोस् र त्यो एक मुठी कालो तिल राखेर, जलमा एक मुठी कालो तिल, दाहिने हातले एक मुठी कालो तिल राखेर स्नान गर्नुहोस्। सफा शुद्ध वस्त्र धारण गर्नुहोस् र पहिलो कामै के गर्नुहोस् त भन्दा, सूर्य उदाउनुभन्दा अगावै एउटा सुकेको नरियल लिनुहोस्। बुझ्नु होला है, सुकेको नरियल लिनुहोस् र त्यो नरियलको माथिपट्टिको भाग काटिदिनुहोस्। अब भित्र खोक्रो भेटिन्छ। अनि के गर्नुहोस् त भन्दा, चिनी र आँटाको पिठो एकैछिन भुट्नुहोस्। कराईमा अथवा तावामा एकैछिन भुट्नुहोस्। चिनी रातो रातो हुन्छ र आँटाको पिठो पनि जब रातो रातो हुन्छ, त्यसलाई निकाल्नुहोस् र त्यो नरियलभित्र भरिदिनुहोस् र जुन काटेको भाग थियो त्यो माथिबाट लगाइदिनुहोस्। अब त्यो नरियललाई लिएर, जुन भर्नुभएको छ तपाईँले नरियललाई लिएर, पिपलको वृक्ष मुनि जानुहोस्। पिपलको वृक्ष छेउछाउमा छ भने पिपलको वृक्ष मुनि जानुहोस्। पिपलको वृक्ष छैन तर बरको वृक्ष छ भने बरको वृक्ष मुनि जानुहोस्। पिपल अथवा बर, जुन मध्ये एक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, वृक्ष मुनि जानुहोस् र पिपलको पूजन त तपाईँलाई थाहा छँदैछ। पिपलमा जल चढाउने, पिपलमा धूप दीप गर्ने, सात परिक्रमा गर्ने, ओम सम शनैश्चराय नमः, यो मन्त्रका साथमा सात परिक्रमा गर्ने यो कर्म त तपाईँले गर्नुहुन्छ भने, यो प्रयोग जीवनमा खान लाउनको लागि दुःख नहोस् भन्नका लागि तपाईँले त्यो पिपलको छाया परेको ठाउँमा, भनेको त्यसको फेदको छेउछाउमा, पिपलको अथवा बरको फेदको छेउछाउमा खन्नुहोस्, एक हात जति खन्नुहोस् र त्यो नरियललाई गाडिदिनुहोस्। बस यति नै हो तपाईँले गर्नुपर्ने काम। गर्नुहोस् र घरतिर फर्कनुहोस्। घरतिर फर्किँदा कालो कुकुरलाई केही न केही खान दिनुहोस्। कालो गाई भए अझ उत्तम, होइन भने कालो कुकुरलाई, होइन भने कालो कागलाई खान दिनुहोस्। यति काम हो तपाईँले गर्ने। शुद्धतामा दिनभरि रहने, माग्ने भिक्षु योगी जोगी कोही आउँछन् भने दान त अवश्य पनि दिनु पर्यो, पाहुनाहरू आउँछन् भने उचित सम्मानका साथमा तातो चिसोको व्यवस्था तपाईँले गर्नुपर्ने हुन्छ। यो तपाईँको कर्तव्य अन्तर्गत, तपाईँको संस्कार अन्तर्गतको कुरा हो, मैले बताइरहनु पर्ने विषय पनि होइन। तर शनिबारको दिन यदि पाहुनाहरू रिसाएर घरबाट जान्छन्, योगी जोगी भिक्षु मगन्दे तपाईँको घरमा केही आश लिएर आएका थिए तर तपाईँले पुरा गरिदिनु भएन, रिसाएर जान्छन् भने शनिको कटाक्ष पर्छ, त्यो कारणले मात्र बताएको। अब नरियल जुन तपाईँले गाड्नुभयो त्यसले प्रभाव चाहिँ कसरी पार्छ त
यसको कारण चाहिँ के हो त भन्ने तपाईलाई लागिरहेको छ भने त्यो नरियल गाड्नुको अर्थ के हो भन्दा बरको वृक्षमुनि अथवा पीपलको वृक्षमुनि अनगिन्ती प्रकृतिका किरा फट्याङ्ग्रा कमिला अनगिन्ती प्रकृतिका किरा फट्याङ्ग्रा कमिलाहरू हुन्छन्। तिनका लागि लगभग एक महिनाका लागि पुग्ने गरी तपाईँले खानेकुरा राखिदिनु हो। तपाईँले त्यो नरियलभित्र भरेको चिनी अनि यसरी गहुँको पिठो जुन भुट्नु भएको छ त्यो प्लस नरियल लगभग किरा फट्याङ्ग्राका लागि कमिलाका लागि खानेकुराको व्यवस्था गरिदिनुभयो। कुनै पनि जीवका लागि तपाईँले खानाको व्यवस्था गरिदिनुहुन्छ भने ईश्वरको कर्तव्य यो हुन आउँछ कि तपाईँको पनि घाँस बाँस र कबासको दायित्व अब ईश्वरको हुन्छ, तपाईँको परिवारको यो दायित्व अब ईश्वरको हातमा। त्यो कारणबाट पनि तपाईँको बाटो निवारणका लागि भोलिका दिनमा भविष्य अन्धकार नहोस् घाँस बाँस र कवासको ठेगान होस् भन्नका लागि पनि यो प्रयोग तपाईँले एक एक महिनामा गर्ने। अब तपाईँले के गर्नुभयो त भन्दाखेरि फागुनको 27 गते भनेको फागुनको अन्त्यतिर यो काम गर्नुभएको छ भने अब चैतको अन्त्यतिर पर्ने शनिबारको दिन फेरि यो प्रयोग गर्नुहोस्। तपाईँले कम्तीमा पनि 8 पटक यो प्रयोग गर्नुहोला जीवनमा। खान लाउनको कहिले पनि दुःख हुँदैन, तपाईँका लागि मात्र होइन तपाईँको परिवारका अरू सदस्यका लागि, भोलि हुने सन्तानका लागि अथवा भइसकेका सन्तानका लागि पनि बाटो खोलिदिन्छ मित्र। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्ति हुन्छ, बुझ्नु होला है। प्रकृतिले पनि त्यही दिने हो जस्तो कर्म तपाईँले गर्नुहुन्छ। तपाईँले जस्तो वृक्ष रोप्नुभयो फल त्यस्तै आउँछ। रोपिएको एउटा फल अनि फल्ने अर्को फल त हुँदैन, तपाईँले जे रोप्नुहुन्छ त्यही नै फल नै हो। तपाईँले जे खानुहुन्छ परिणाम त्यस्तै निस्किन्छ। मदिरा पान गरेपछि फल पनि मदिराकै आउँछ, दुध दही पान गरेपछि फल पनि दुध दहीकै आउँछ। तपाईँले जे खानुहुन्छ, जस्तो बोल्नुहुन्छ, जस्ताको सङ्गत गर्नुहुन्छ, जे रोप्नुहुन्छ वास्तवमा फल नै त्यही नै हो। त्यो कारणबाट कस्तो कर्म गर्ने, सन्तानलाई कस्तो संस्कार दिने, तपाईँले गरेको कर्मकै कारणबाट सन्तानको भविष्य पनि निरिक्योल हुन्छ। वर्षौँदेखि पितृहरू अतृप्त छन् भने तपाईँकोमा पनि पितृदोष देखाउँछ, वर्षौँदेखि कुल बिग्रिएको छ भने तपाईँको जन्मकुण्डलीमा पनि कुल बिग्रिएको नै देखाउँछ। यो किन सर्दै आउँछ त भन्दा कुल सपार्नु भएन, पितृ सपार्नु भएन, पितृका लागि केही गर्नु भएन, त्यो कारणबाट यसरी बिग्रिएको नै आउँछ। त्यो कारणबाट तपाईँका पुर्खाले के गरे, तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो संस्कार छ, कस्तो कर्म छ, आहार विहार र सदाचार कस्तो छ, खानपिन कस्तो छ, यी सम्पूर्ण कुराले तपाईँको सोच निर्धारण गर्छ अनि जस्तो सोच छ त्यही अनुरूपको जीवन हुँदै जान्छ। हरेक कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही भएर त नराम्रो काम नगर्नु, कटु वचन नबोल्नु, पाहुना भनेका अतिथि भनेका भगवान् सर हुन्छन्, त्यो कारणबाट उचित सम्मानको व्यवहार गर्नु, दान दक्षिणा दिनु भनेर शास्त्रले किन बताउँछ त भन्दा तपाईँको आचरण तपाईँको संस्कार नबिग्रियोस्। जब संस्कार बिग्रिन्छ नि मित्र परिवार ध्वस्त हुँदै जान्छ। पिता पुर्खाले गरेको गलत कर्मको परिणाम आज हामीले भोगिरहनु पर्छ भने यदि हामीले गलत कर्म गर्यौँ भने यो पुस्तौँ पुस्तासम्म हस्तान्तरण हुँदै जान्छ मित्र। संस्कार भनेको यति महत्त्वपूर्ण कुरा हुन्छ कि पुस्तौँ पुस्तासम्म हस्तान्तरण हुँदै जान्छ। एकले गरेको गल्तीको परिणाम पुस्तौँ पुस्ताले भोग्नुपर्छ। त्यो कारणबाट पनि हामीले विचार के गर्नुपर्छ भने जीवनमा के गर्दैछौँ। गलत तौर र तरिकाले अगाडि बढियो भने जीवनभर दुःख त भयो, आफ्ना सन्तानले पनि दुःख पाउँछन्। सन्तानको दुर्गति नहोस्, सन्तानको उन्नति होस् भन्नका लागि पनि शनिबारको दिन यो प्रयोग अनिवार्य रूपमा गर्नु पर्यो। हामीले कसैको आहारको लागि व्यवस्थापन गरिदिँदैछौँ भने हाम्रो पनि आहार र विहारका लागि ईश्वरले जिम्मा लिएको हुन्छ। त्यो कारणबाट पनि के गर्ने कसो गर्ने शनिबारको दिन विशेष उपाय मैले तपाईँलाई दिएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अब तपाईँलाई जानकारी दिनुपर्दा चिना टिप्पण घरको वास्तु हेराउन मन लागेको छ, कसरी सम्भव होला भन्ने लागेको छ भने सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ भने अनलाइनको माध्यमबाट तपाईँ काठमाडौँबाट टाढा हुनुहुन्छ अथवा नेपालबाट बाहिर हुनुहुन्छ, कसरी देखाउने भन्ने सोच बनाइरहनु भएको छ भने अनलाइनको माध्यमबाट देखाउन मिल्छ। यसका पनि केही प्रक्रियाहरू रहन्छन्,
ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ, जसका लागि सम्पर्क नम्बर स्क्रिनमा दिइएको छ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।